एउटै भोटले जब यस्तो गर्न सक्छ भनेदेखि चाहिँ नि कस्तो सिस्टम त हामीले अपनाएका छौँ त। मुख्यमन्त्रीको पदकै लागि एक भोटले गर्दा एउटा भोटले एउटा छ भनेदेखि त्यहाँ कति ठुलो किनबेच होला, कति करोडौँ रुपियाँको खेल हुन सक्छ त्यहाँ। दीपक मनाङ्गेलाई मन्त्री बनाउने चाहिने पनि चान्स दिएको छ भनेदेखि त त्यो त हाम्रो चाहिँ संविधान या हाम्रो चाहिँ अहिलेको व्यवस्था नचाहिने त्रुटि भयो त। त्रुटि चाहिने हामीले अहिले कसले दोष दिने? अगर संविधानले त्यो छुट दिएको छ, नियम कानुनले त्यो छुट दिएको छ भनेदेखि त हामी त्यहाँको चिफ मिनिस्टरलाई गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई हामी दोष दिँदा काम छैन। उसले गर्यो, त्यो सिस्टममा चान्स दियो। पृथ्वी सुब्बाले जो गरे त्यो उनको पार्टीको ओभरअल निर्देशनमा यो भएको हुनुपर्छ, हुनैपर्छ। दीपक मनाङ्गी भोलि प्राइम मिनिस्टर हुने यहाँ भयो भने मैले के भन्ने? मैले कराउँला, चिच्याउँला, गल्ती भयो भन्नुला, म कोर्टमा गए भने म हार्छु। किन? संविधानले दिएको छ, नियम कानुनले दिएको छ, सिस्टमले दिएको छ। भने उसले भनेको छ एक ठाउँ दीपक मनाङ्गीले राम्रो भनेको छ, सत्य कुरा हो। चुनेर आउनु भनेको त मन्त्री भन्नु त हो नि। अब अझै एक स्टेप अगाडि भन्नु त चुनेर आएपछि प्रधानमन्त्री बन्नु मलाई। अनि के भन्नु छ, एक वर्ष ओलीले चाहिँ नि भेट्टायो भनेदेखि यिनीहरू समाप्त पार्दैनन्। त्यो उसले के गर्नु खोज्यो? ओलीलाई जुन बेला पनि ल हामी हाल्छौँ, हामी यहाँ तर्साउनु खोज्या हो। अब ओलीले बुझिसक्यो यिनीहरू के गर्न सक्दैन, ओली तर्सेको छैन। सो प्रचण्डजीले चाहिँ लाज मान्ने ठाउँ त धेरै छन्। यो एउटा भएछ, खुसी लाग्यो मलाई। कमसेकम उहाँले एउटा मात्रै लाज मान्नु भएछ भने त खुसी लाग्यो। सबभन्दा पहिले लाज मान्ने कुरा त उहाँले त्यहाँ छ। त्यहाँबाट सुरु भएपछि कति कुरा लाज मान्नु पर्ने भएको छ, कति लाज मान्नु पाएँ। अब यो पनि लाज मान्ने कुरा भएको छ, खुसी लाग्यो मलाई। अब लाज मान्दै जानुहोस्, अझ कति ठाउँमा लाज मान्दै जानुहोस्, त्यो हेर्दै जानुहोस्। संसद विघटन गर्नु ओलीको ठुलो गल्ती हो, तर पोलिटिकल डिसिसनमा उनको गलत निस्क्यो, सुप्रिम कोर्टले सुल्झाइदियो। चिज त हामी तपाईँ मलाई चिच्चाएर कराएर चाहिँ अब चाहिँ नि हात ठडाएर के गर्ने? कुनै हालतमा पनि ओली राजीनामा दिन पर्दैन, दिन हुँदैन मात्रै होइन, पर्दैन। किन दिने? कारण के दिने? जब तपाईँको सिस्टमले कुनै कुरा गर्न दिन्छ भनेदेखि सिस्टमप्रति पो आश्चर्य मान्नुपर्छ। कुनै सिस्टमले दीपक मनाङ्गीलाई मन्त्री बनाउन सहुलियत उसले पर्मिसन दिन्छ, खुला गर्छ भने त र त्यो गलत जनतालाई लाग्छ भनेदेखि त सिस्टम नै गलत हो नि त। यही सबै जो अलि अत्तालिएका छन् यिनीहरू सबैको के संविधान लेख्दाखेरि यिनको आवाज थियो नि त। त्यो बेलामा खालि आफ्नै मात्रै सबै कुरा गरे, आफ्नै मात्रै के हामीलाई फाइदा हुन्छ भने त्यो हेरे। यो पृथ्वी पनि नेपाल पनि कहिलेदेखि थियो त? तिमीहरूले चाहिँ ल्याएर नेपाल ल्याएको त होइन नि। अहिले प्रचण्डजीले माओवादी युद्ध गर्दैमा नेपाल यो भएको होइन नि। नेपाल त पहिलेदेखि थियो, यो पृथ्वी चल्दै गर्छ। त त्यो भन्दैमा यो पृथ्वीको मैनी राज्य आज दिनमा तिमी छौ, हिजो राम राज्य पनि थियो। त्योभन्दा पहिला ऋषिमुनिको पनि यहाँ अड्डा थियो। सो तिमीले यो ठाउँमा तिमीले सानै छ बाबा, त्यो 50-60 वर्ष राज्य छ, यहाँ कति छ? त्यहाँ तिमी गइहाल्छौ नि, सिधै तिम्रो बास छ यहाँ। अनि तिम्रो चाहिँ हद छ, तिम्रो इतिहासमा तिम्रो पानामा एउटा अक्षर आउला तिम्रो जति छ, त्योभन्दा केही पनि आउँदैन पर्छ। प्लेनबाट आउँदाखेरि पनि धर्रा देखियो भन्छौँ नि, जहाँबाट धर्रा पोइन्ट हुन्छ नि, त्यो धर्रा हाम्रो गौरव थियो के। त्यो धर्रा ढल्दाखेरि विचार त्यो अर्थको टाइममा धर्रा पनि ढल्यो भन्दाखेरि कति आत्या थिएन? त्यो शालिग ढलबाट कोही आत्या थिएन। स्वागत छ हजुरलाई एकता टिभी नेपाल। धन्यवाद छ, थ्याङ्क यू। अब यो जित राख्नु ल, भन्नुहोस्। नेपालको राजनीतिमा यति धेरै उतार चढाव देखिन्छ कि पटक पटक थाहा नपाएको जस्तो हुन्छ। जस्तै गण्डकी प्रदेश अत्यन्तै चर्चामा रह्यो अहिले, र दीपक मनाङ्गी मन्त्री हुनलाई निकै आश्चर्य मानेका छन्। मान्नुपर्छ आश्चर्य? हजुरको विश्लेषण के लाग्छ? जब तपाईँको सिस्टमले कुनै कुरा गर्न दिन्छ भनेदेखि सिस्टमप्रति पो आश्चर्य मान्नुपर्छ। कुनै सिस्टमले दीपक मनाङ्गीलाई मन्त्री बनाउन सहुलियत उसले पर्मिसन दिन्छ, खुला गर्छ भने त र त्यो गलत जनतालाई लाग्छ भनेदेखि त सिस्टम नै गलत हो नि त। लुप होल छोडेपछि त त्यसले त त्यो त्यहाँको चिफ गण्डकी प्रदेशको चिफ मिनिस्टरलाई भन्नु या कस्तो दोष दिने कामै छैन। सिस्टममा त्यो छ भने, कानुनी तौरमा त्यो छ भनेदेखि सिस्टमको दोष हो त्यो। मान्छे किन अत्तालिएका त? यो पहिला यत्रो मुद्दा लागेको मान्छेलाई लाउने, यसो गर्ने, कुनै चाहिँ अब जस्तोलाई पनि बनाउँदा हुँदो रहेछ भनेर विरोध गर्ने, अत्यालिएर के गर्ने? यही सबै जो अलि अत्तालिएका छन् यिनीहरू सबैको के संविधान लेख्दाखेरि यिनको आवाज थियो नि त। त्यो बेलामा खालि आफ्नै मात्रै सबै कुरा गरे, आफ्नै मात्रै के हामीलाई फाइदा हुन्छ भने त्यो हेरे। यस्तो त हुन सक्ने सम्भावना किन संविधानमा राख्या त? अघि संविधानमा नभइकन त यो त भएको होइन। जे पनि हामी त संविधान सम्मत न हुन्छ, सङ्गत न हुन्छ। ओलीजीले संसद भङ्ग गर्नुभयो, संविधान सङ्गत भएन।
उहाँले चाहिँ उहाँको पछि सुप्रिम कोर्टले खोल्यो। तब अहिले दीपक मनाङ्गेलाई मन्त्री बनाउने चाहिने पनि चान्स दिएको छ भनेदेखि त त्यो त हाम्रो चाहिँ संविधान या हाम्रो चाहिँ अहिलेको व्यवस्था नचाहिने त्रुटि भयो त। त्रुटि चाहिने हामीले अहिले कसले दोष दिने? सिस्टम दिएपछि सिस्टमको आधारमा त मान्नै पर्छ। विभिन्न अपराध मुद्दा सबै कुरा लागेको मान्छेलाई पनि यसो गर्दा जनतामा विश्वास घटेर होइन, स्योर घट्यो त यो। तर यो भन्छु म फेरि तपाईँलाई, विश्वास घट्यो शब्द घट्यो त त्यस्तो हुन किन दियो त हाम्रो सिस्टमले आखिर संविधानमा केही कुरा नभइकन त त्यो भएको छैन नि। संविधानले छुट नदिकन त संविधानको अन्तर्गतको नियम कानुनले छुट नदिकन त यो त भएको छैन नि। भएको छ भनेदेखि तत्काल कोर्टमा जानु पर्यो। त्यो भएको छ भने कसलाई लाग्छ भनेदेखि दीपक मनाङ्गे यो दोषी त्यो भनेर अगर त्यो नियम कानुन सङ्गत छैन, संविधानको अन्डरको नियम कानुन सङ्गत छैन भनेदेखि जाउँ न, सोही जाने सुप्रिम कोर्टमा जाने, यो बाहिर चिच्चाएर के गर्ने? तर अगर संविधानले त्यो छुट दिएछ, नियम कानुनले त्यो छुट दिएछ भनेदेखि त हामी त्यहाँको चिफ मिनिस्टरलाई गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई हामी दोष दिँदा काम छैन। उसले गर्यो, त्यो सिस्टममा चान्स दियो। तपाईँले चाहिँ नि कुनै कुरा गर्नुहुन्छ त्यो नियम सङ्गत छ भने त गर्न पाउनुहुन्छ। डेमोक्रेसी भनेको त्यही हो। तर मेरो भनाइ सुरुदेखि नै यो सिस्टम नै हाम्रो गलत छ, यो सिस्टम गलत छ। यो सिस्टम हामीले अप्नाइराख्यौँ भनेदेखि अर्को 70 वर्ष हामी देखिहाल्यौँ। अहिलेको जुन जे कुरा भयो गण्डकी प्रदेशमा त्यो त हाम्रो संविधान अन्तर्गतै हो। संविधान अन्तर्गत भने त कसले बनाएको? यही पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीले। पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी 7 सालदेखि आएको, 77 साल भयो, 78 साल भयो। हामीले यही सिस्टम अप्नाइराख्दाखेरि हामी यो सबै भोगिराखेका छौँ। यो सिस्टम ठिक छैन, यो सिस्टम चेन्ज हुनुपर्छ। जस्तै जनमोर्चाका एकजना त्यहाँका नेता शाहीलाई चाहिँ अपहरण गरेर पिसिआरका कुरा नै नेगेटिभ र पोजिटिभ बनाएर बन्धक बनाए जस्तो भन्ने कुरा आरोप पनि लगाए। आज उसैलेको स्टेटमेन्ट छ, कुन चाहिँ पेपरमा हो मैले पढेँ, फ्रन्ट पेजमै छ। मलाई कसैले अपहरण गरेको होइन, म चाहिँ नि आउन लागेको थिएँ संसदमा, सभा हो के भन्छ अरे, सभा संसद भन्छन्, त्यहाँ म बेहोस भएको हुँ। त्यहाँ चाहिँ म हस्पिटल ल्याइदिएर छ। अब म ठिक भएपछि म फेरि आउँछु। तर म अहिले पनि अविश्वासको प्रस्तावमा अहिले पनि म समर्थनै छु भनेर भनेको छु उसले। अत्तालिए मान्छेहरू होइन, अत्तालिए भने के भनेदेखि हो एउटै भोटले जब यस्तो गर्न सक्छ भनेदेखि चाहिँ नि कस्तो सिस्टम त हामीले अप्नाएका छौँ त। मुख्यमन्त्रीको पदकै लागि एक भोटले गर्दा एउटा भोटले एउटा छ भनेदेखि त्यहाँ कति ठुलो किनबेच होला, कति करोडौँ रुपियाँको खेल हुनसक्छ त्यहाँ, या भएको पनि होला। र 4-4 जना सांसदलाई उता पश्चिम हुँदाखेरि त्यहाँ कति भएको होला, पदको पैसाको कति आश्वासन होला। यही त सिस्टम हाम्रो खराबी छ। यस्तै सिस्टम हामी चल्दै तपाईँ त सुरुवात देख्नु भएको थियो। याद राख्नुहोस्, यो हाम्रो त अहिले केन्द्र प्रदेश स्थानीय तह जुन छ नि बिचको प्रदेश त हामीले अहिलेमा देखिरहनु भएको छ। यो त सुरुवातको मात्र कमी देखिरहनु भएको छ यहाँ तपाईँले अहिले। अब यो यही सिस्टम हामी रहिरह्यो भने त हेर्दै जानु होला कहाँ कति अरू बढ्ता के हुनसक्छ यो सिस्टममा त, कति अरू बढ्ता कमजोर हुनसक्छ हेर्दै जानु होला। किन हामीले त हेर्ने कहाँ भारतसँग हो, दामी भारतसँग हो। भारतमा मैले पनि वर्षौँदेखि मलाई पढेको थियो, वर्षौँदेखि देखिरहेको छु कि कुन प्रदेशमा के कस्ता कुरा हुँदो रहेछ मैले देखिरहेको छु। केन्द्रमा के हुँदो रहेछ, कतिचोटि कहाँ चाहिँ उनका चाहिँ सांसदहरूलाई होटलमा लगेर बन्द गरेर राखेको छ। मैले ठाउँमा देखेको छु। भनेदेखि यो त सिस्टम हो, यो सिस्टम नै हाम्रो लागि हुँदैन। भारतको लागि होला तर नेपालको लागि हुँदैन भयो त। हामीले भारतकै नकल गऱ्यौँ, भारत बेलायतको नकल गर्यो। बेलायतमा उनीहरू धेरै वर्ष, सैकडौँ वर्ष खारिएर आएको सिस्टम थियो। उनले त्यो सलिड जग बसिसक्यो, डेमोक्रेसी भिजिसक्यो, सबै शिक्षित भइसके। त्यहाँ यत्रो पैसाको चल्के हुँदैन, हुन त अलि हुन्छ। तर भारतमा त त्यो अवस्था थिएन। तर भारतले पनि जे भए पनि अब उनको त्यसलाई भने 47मा इन्डिपेन्डेन्स भए, 52देखि त 51-52देखि त उनीहरूको चाहिँ नि संविधान जारी भएको हो नि त। भनेपछि उनको पनि यति वर्षको अनुभव भइसक्यो नि। सो उनको पनि त कमजोरीबाट उठ्दै आएको छ। हामी कहाँ त भर्खर छ अवस्था। त्यो नेपालको नेता यति शालीन र इमान्दार भनिएका जस्तै पृथ्वी सुवा गुरुङ पनि एकदम भद्रा भला हजुरले भनिरहनु भएको मान्छे, उहाँ पनि पदको लागि यत्रो भनेर उहाँ पनि गिर्नु भयो। पदको लागि मात्रै नभनौँ,
यहाँ त के छ भने उनको पुरा पार्टीको हुनसक्छ। यहाँ त के भने यो त प्रधानमन्त्री लेभलदेखि कुरा गएको यो त माथिल्लो तहको चाहिँ नि पुरा देशको राजनीतिमै खलबलाउने कुरा भयो यहाँ। जब तपाईँको मात्रै स्वाद छ भने तपाईँ छोड्न पनि सक्नुहुन्छ, तर जब तपाईँलाई भनिन्छ यो त पार्टीको कुरा छ, तिमीले यहाँ छोड्यो भनेदेखि त पुरा देशमा हामी कमजोर हुन्छौँ, या पुरा देशमा हामी अन्त पनि हामी फस्न सक्छौँ भनेदेखि त्यस्तो कुरा त आउँछ। पार्टीको इमान्दार तपाईँ कार्यकर्ता हुनुहुन्छ भनेदेखि त तपाईँ पार्टीको चाहिँ नियम कानुन मान्नुहुन्छ, मान्नुपर्छ। मैले तपाईँ सधैँ चाहिँ मैले एमालेको चाहिँ टप नेता चाहिँ माओवादी कट्ट मिल्न गएको छ होइन यो कुरा त। त्यसैले पृथ्वी सुब्बाले जो गरे त्यो उनको पार्टीको ओभरअल निर्देशमा यो भएको हुनैपर्छ, नत्र भनेदेखि यो उनले एक्लै चाहिँ नि उनको एक्लै पद आज जान्छ भोलि फेरि आउँछ। तर यो त पार्टीको पुरा सङ्गठनको चाहिँ नि देशव्यापी रूपमा चाहिँ नि उनले चाहिँ त्यो सायद त्यसलाई संरक्षण गर्न हिँड्दाखेरि उनले यो गर्न पर्यो, बाध्य भएर। दुईवटा मन्त्रालय खाली रहेछ, खाली मन्त्रालयमा जस्तै अहिलेको खेलकुद मन्त्रालय र अर्को यो खेलकुदमा दीपक मन्नाङ्गे राख्नु भनेको त उहाँले दीपक मन्नाङ्गेले तत्काल एउटा पत्रिका अन्तर्वार्ता भन्नुभएको छ, मलाई पृथ्वी सुब्बाले सहयोग गर्छु भन्नुभएकै थियो र मैले पनि खाली राख्नु हुँदैन भनेको थिएँ र गर्नुभएको हो, अब म यसलाई एकदम मजा लिडिङ गर्छु भन्नुभएको छ। त्यो त हो त नि, त्यो त तपाईँको भन्नुहोस् न सिस्टमले दिएको छ भने उसले भनेको छ एक ठाउँ दीपक मन्नाङ्गेले राम्रो भनेको छ, सत्य कुरा हो। चुनेर आउनु भने त मन्त्री भन्नु त हो नि, अब अझै एक स्टेप अगाडि भन्नु त चुनेर आएपछि प्रधानमन्त्री बन्नु मलाई आखिर त कुनै भन्नु लाज या पाप। दीपक मन्नाले मुख्यमन्त्री प्रधानमन्त्री हुनु ठुलो कुरो मानिँदैन, कसरी मानिन्छ? यो सिस्टम त्यही छ तपाईँको, संविधानले रोकेछ मलाई भन्नुहोस्, अनि तपाईँ क्वेसन गर्नुहोस्। यो संविधान हाम्रो यो पार्लियामेन्ट्री सिस्टम जुन हामी अप्नाएका छौँ त्यसले बनाएको संविधानले त्यो छुट दिएछ भनेदेखि त त्यो त मैले के भन्ने, हामी त संविधान मान्नु पऱ्यो, संविधानले अन्तर्गत कानुन मान्नु पऱ्यो। त्यो संविधानले कानुनले छुट दिएछ भनेदेखि चाहिँ त दीपक मन्नाङ्गी त्यहाँको चिफ मिनिस्टर भएर त्यति मात्रै होइन, दीपक मन्नाङ्गी भोलि प्राइम मिनिस्टर हुनु यहाँ भयो भने मैले के भन्ने, मैले कराउँला चिच्याउँला गल्ती भयो भन्नुला, म कोर्टमा गयो भने म हार्छु, किन संविधानले दिएको छ, नियम कानुनले दिएको छ। उसले बस्यो नि त हो, ओली संसद भङ्ग गर्दाखेरि संविधानले दिएको थिएन, सुप्रिम कोर्टले उगाइदियो, त यहाँ त उसले दिएको छ। अब छैन भनेदेखि त कसले मुद्दा हालौँ, टेस्ट गरौँ, सोधेको कुरा त बरु ओलीहरूको बढी देखियो त्यहाँ होइन, जे पनि होइन यहाँ त होइन। ओलीको त्यो पोलिटिकल डिसिसन थियो, ओलीको जुन संसद भङ्ग गरेको त उनको पोलिटिकल डिसिसन हो, त्यहाँलाई पोलिटिकल डिसिसन गलत हो, त्यो भिन्दै कुरा हो। तर पोलिटिकल डिसिसन चाहिँ नि हाम्रो त्यहाँ एकदमसँग चाहिँ नि उनी एकदमै चाहिँ नि माने संविधानको द्रोषी, उनी चाहिँ नि यो लोकतन्त्र मास्न खोजेका, उनी चाहिँ नि अधिनायकवाद, उनी हिटलर, उनी चाहिँ गएर ज्ञानेन्द्र जस्तो भयो भने त्यो भेन मिटेर उनले यो डिसिसन लिए, डिसिसन गलत भयो। जस्तो इन्डियामा इन्दिरा गान्धी पनि चान्चुने नेता होइन नि त, उनले इमर्जेन्सी लगाइन्, उनलाई संविधानले दिएको चान्स लिइन्, तर त्यो गलत साबित हो नि। पोलिटिकल डिसिसन पनि गलत साबित हुन्छ, त्यो हुन्छ। त्यसैले यो ओलीले गरे संविधानको विपरीत थियो, त्यो हामी सबैले भनेका थियौँ, सो सुप्रिम कोर्टले सुल्झाइदियो, सो सुप्रिम कोर्टले सुल्झाउनु हामीसँग छ, त्यो व्यवस्था राम्रो छ। हामी कहाँ गण्डकी प्रदेशमा भएको कुरा त सिस्टममा आएको कुरा भने सिस्टमले नदिकन त्यो गर्नै सक्दैन नि। अगर गरा भयो, अब जस्तो ओलीले संसद भङ्ग गर्दाखेरि हामी सबैलाई लाग्यो गल्ती छ, सुप्रिम कोर्ट गयो त, कोही सुप्रिम कोर्ट उल्टाइदियो। अब यहाँ दीपक मन्नाङ्गेले त्यो गर्नु हुँदैन भने बाहिर चिच्याउने किन? चिज त हामी तपाईँ मलाई चिच्याएर कराएर चाहिँ नि अब चाहिँ नि हात ठडाएर के गर्ने? त्यो जाउँ कोर्टमा जाउँ, ठिक छ भने कोर्टले ठिक छ भन्छ, ठिक छ भने कोर्टले ठिक छैन भन्छ। तिमीले त टेस्ट त गरिसक्यो, एक्चुअली ओलीले त टेस्ट गरिसक्यो ओलीको काण्डमा त, सो यहाँ पनि त्यही गर। तर मेरो विचारमा यो गर्नलाई संविधानले छुट दिएको छ, नियम कानुनले पनि छुट दिएको छ। त्यसैले मलाई लाग्छ हामी जति बाहिर चिच्याएर कराए पनि संविधानमा को त्रुटि, हाम्रो व्यवस्थाकै कमजोरीपन हामीले नसल्झाइकन हाम्रो नेपालको 70 वर्षको अनुभव जो छ, यो पार्लियामेन्ट, यो खालको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी, यो खालको लोकतन्त्रमा धेरै किसिमका सिस्टम हुन्छ। इजरायलमा पनि लोकतन्त्र छ, अमेरिकामा पनि लोकतन्त्र छ, बेलायतमा पनि लोकतन्त्र छ, सबैको सिस्टम अलग छ। अमेरिकाको प्रेसिडेन्सियल सिस्टम, बेलायतको यही पार्लियामेन्ट्री सिस्टम, इन्डियाको पार्लियामेन्ट्री सिस्टम, हाम्रो इजरायलको चाहिँ प्राइम मिनिस्ट्रियल सिस्टम छ भनेदेखि सबैको अलग अलग सिस्टम छ। त्यसै अलग अलग सिस्टमको खालको हामी कहाँ डेमोक्रेसी हुनुपर्छ। हाम्रो यो खालको सिस्टम चाहिँ नि हामी जस्तो गरिब मुलुक, अति माने अनेक तहको जनतामा अशिक्षा छ, त्यो गरिबी धेरै छ, यस्तो खालको उसमा चाहिँ नि सोझै ल्याएर एकदम
एकदम चाहिँ विकसित मुलुकमा हुने जस्तो खालको डेमोक्रेसी हामी यहाँ चल्दैन। भर्खरै हिजो मात्रै एउटा महत्त्वपूर्ण अन्तर्वार्ता प्रचण्डको सुनिएको थियो जहाँ चाहिँ गण्डकी प्रदेशमा भएको क्रियाकलापको बारेमा चाहिँ हामीले अथवा मैले साह्रै गल्ती गरेको छु, अहिले आएर त लाज लाग्न थाल्यो भन्न थाल्नु प्रचण्डज्यू पनि। प्रचण्डजीले त सायद भन्ने हो भने त उहाँले धेरै कुरा लाज मान्नुपर्छ, धेरै कुरा लाज मान्नुपर्छ। सो प्रचण्डजीले चाहिँ लाज मान्ने ठाउँ त धेरै छन्। यो एउटा भएछ, खुसी लाग्यो मलाई। कमसेकम उहाँले एउटा मात्रै लाज मान्नु भएछ भने त खुसी लाग्यो। उहाँ पनि अब अलिकति शक्ति कमजोर हुन थाल्नु भएको नेचुरली उहाँको के शक्ति खत्तम भएन। अहिले के गर्ने? अहिले रोजिँदै भन्नुहुन्थ्यो ओलीलाई भोलि हटाउँछु, पर्सि हटाउँछु, म त प्रधानमन्त्री बन्छु भनेकै हो, लड्डु खाएकै हो, संसदीय दलको चाहिँ चिफ भएकै हो, अध्यक्ष भएकै हो, भोलिपल्ट लड्डु खाएकै पनि हुन् भनेपछि अहिले कहाँ पुग्यो त त्यो कुरा? अहिले ओलीलाई हटाउने चाहिँ हटाउनु त हामी त भन्दैछौँ हटाऊ, देखाऊ। तिमीहरूले त्यत्रो भनेको थियौ, सेयर भएर गर्जेका थियौ, आज त वन बिराल भएर म्याउ म्याउ गरिरहेका छौ भनेदेखि प्रचण्डजीले अहिले चाहिँ धेरै कुरामा चाहिँ उहाँले चाहिँ लाज मान्नु पर्छ। पहिलो लाज त उहाँले मान्नु पर्यो त्यहाँ चाहिँ नि जब उहाँले 2.5 वर्षपछि म प्रधानमन्त्री हुन्छु भनेर जुन लोभ देखाउनु भयो सबभन्दा पहिला त्यहाँ, किनभने लोकतन्त्रमा त्यसो गर्न हुँदैन थियो। हाम्रो भर्खरको शिशु लोकतन्त्र बामे सर्दै थियो, किनभने 70 वर्ष भए तापनि धेरै टाइम ब्रेक भएको छ हाम्रो। त्यही पनि अहिले आएर यो एउटा ओलीको बाहुबलबाट यसपालि जितेको झन्डै 2/3, प्रचण्डहरू त पुच्छरमा लगाएर मात्रै जितेका हुन् 50 लगभग भोटमा भनेदेखि त्यसरी जितेको ओलीलाई तिमी ल अब तपाईँले चाहिँ नि गजब गर्नुभएको छ, 5 वर्ष अगाडि बढ्नुहोस् भन्नु सक्नु पर्थ्यो, हिम्मत गर्नु पर्थ्यो। त्यो नभएर 2.5 वर्षमा चाहिँ मै प्रधानमन्त्री भनेर लिखितमा चाहिँ माग्नु सबभन्दा पहिले लाज मान्ने कुरा त उहाँले त्यहाँ छ। त्यहाँबाट सुरु भएपछि कति कुरा लाज मान्नु पर्ने भएको छ, कति लाज मान्नु पाएँ। अब यो पनि लाज मान्ने कुरा भएको छ, खुसी लाग्यो मलाई। अब लाज मान्दै जानुहोस्, अझ कति ठाउँमा लाज मान्दै जानुहोस् त्यो हेर्दै जानुहोस्। प्रधानमन्त्री ओलीको अविश्वासको प्रस्ताव दिनुहोस् न त म दिन्छु राजीनामा भन्ने कुरामा पनि हिजो उहाँले प्रश्नको उत्तर दिँदाखेरि म दिन्न, किनभने उहाँले भन्नुले म दिँदै दिन्न, मलाई थाहा छ कि उहाँले अर्थसोकै गर्नको लागि यो भनेको, त्यही भएर म दिन्न। यसो नि प्रचण्डजी के छ भनेदेखि उहाँको अहिलेको अवस्था के छ भने आज के बोल्नुहुन्छ भोलि के बोल्नुहुन्छ थाहा छैन। आज भन्नुहुन्छ हामी अविश्वासको प्रस्ताव एकदम भोलि नै हाल्छ भन्नु खै त। सो उहाँको बोलीमा ठेगाना होइन, ठेगानै छैन। अब यसो नि उहाँलाई डर भएन अहिले हालौँ र देखियो कि अब हार्छौँ, कङ्ग्रेसमा साथ दिन्न, अघि त्यहाँ त 30 दिनको टाइम छ। आज प्रचण्डले हाल्यो अरे ओके, माओवादीले हाल्यो, भोलि कङ्ग्रेसले देख्यो गणित त मिलेन, कतिपय मान्छे यहाँ त चलन भइसक्यो, कतिपय त ओली त ढल्किसके, अब त्यहाँ त धेरै गराउनु छ बिचमा मानकै कुरा गर्नु अहिले त्यस्तो हुनसक्छ भने कतिपय 2-3वटा भोट मात्रै यताउति भयो भने त ओली हाल्नु सकिँदैन। उसले नहालेपछि यता जसपाले पनि हामी त अहिले नहाल्ने भन्दैछ, उताभरि अरू जति छन् कङ्ग्रेस नहालेपछि उसले पनि हाल्दैन। अनि कि माधव नेपाल ग्रुपले पनि बाप्रे बाप हामी प्रचण्डसँग साँच्चै सकिने जाने हो त भन्नुपर्छ। यहाँ त्यो हार्यो भनेदेखि एकचोटि अविश्वास हार्यो भनेदेखि 1 वर्ष फेरि हाल्नु पाइँदैन। अनि के भन्नुहोस् त 1 वर्ष ओलीले चाहिँ नि भेट्टायो भनेदेखि यिनीहरू समाप्त पार्दैनन्। त्यो उसले के गर्नु खोज्यो ओलीलाई जुन भए पनि ल हामी हाल्छौँ, हामी यहाँ तर्साउनु खोज्या हो। अब ओलीले बुझिसक्यो यिनीहरू के गर्न सक्दैनन्, ओली तर्सेको छैन। अब यिनी चाहिँ नि अब तिनको बोली अब हुँदा हाल्छुबाट हाल्दिनमा प्रचण्ड पुगिसक्यो, मतलब त बुझिहाल्नुभयो कुन कहाँ पुगे प्रचण्डजी, बुझिहाल्नुभयो। प्रधानमन्त्री ओली जस्तै अब मिल्ने कुरामा पनि प्रधानमन्त्री ओलीले आफ्नो गल्ती नसच्याएसम्म हामी उहाँसँग मिल्दैनौँ पनि भन्नुहुन्छ। धेरै गल्ती गरेको देख्नु भएको छ प्रचण्डजीलाई। यहाँ त्यो त विपक्षीले त जहिले पनि गल्ती गरिसक्छ। जस्तो हामी मुद्दा छ, तपाईँको मेरो झगडा छ भन्दा म सधैँ तपाईँकै गल्ती देख्छु। तपाईँले मेरो जस्तो भन्नु सडकमा हिँड्दाखेरि एक्सिडेन्ट पऱ्यो, ठुलो एक्सिडेन्ट होइन सानो, तपाईँ मोटरमा हुनुहुन्छ अर्को मोटरसाइकलमा आयो ठ्याक्कै ठोक्यो। अब मोटरसाइकलवाला भन्छ तेरो गल्ती, गाडीवाला भन्छ तेरो गल्ती। यो सुल्झाउँदा फेरि हामी पुलिसमा जानुपर्छ। अब पुलिसबाट पनि पाएन भने त कोर्टमा जानुपर्छ। यो त पक्ष र विपक्षमा त जो सधैँ आरोप लागिरहन्छ। अब ओलीको विचारमा प्रचण्डले कति गल्ती गरेका छन्, प्रचण्डको विचारमा ओलीले कति गल्ती गरेका छन्, यो दुईटाको परस्पर कुरा हो। तर विश्लेषकले भनिदिनु पऱ्यो कि गल्ती वास्तवमा धेरै त कसको छ त, ओलीले नै मात्रै ठिक गरेको छ नि त। ओलीको एउटा मात्रै होइन, 3 वर्ष अगाडि कुरा नगरौँ। 3 वर्ष अगाडि ओली प्रधानमन्त्री भए त्यसपछि धेरै कुराहरू भए, उनले बिरामी भए, किडनी फेरि ट्रान्सफर गर्नु पऱ्यो, अपेन्डिक्सको अपरेसन भयो र उनले नै भने चाहिँ त्यो जुन हामीले त्यो बेला थाहा थिएन कि मलाई यिनले काम गर्न दिएनन् भने देखेँ हुँदा काम गर्नै सकेनन्। 3 वर्ष त भ्रष्टाचारले मौलाएको हो, यतिसम्म कि अपहरणको कुरा पनि त्यहाँ भएको थियो, हो कि होइन।
सो त्यता पनि नजाउँ अहिलेको परिस्थितिको लागि चाहिँ नि जड भनेको चाहिँ नि हाम्रो संसदलाई विघटन संसद विघटन गर्नु ओलीको ठुलो गल्ती हो तर पोलिटिकल डिसिसनमा उनको गलत निस्क्यो सुप्रिम कोर्टले सुल्झाइदियो सिधो अब त्यो सुल्झेपछि त बाटो खुल्यो ओलीले हटाउनलाई गभर्मेन्ट चेन्ज गर्नलाई तिमीले जे ओलीले गल्ती गरेर त्यहाँ गएर तिमी सुल्झाउ न बाहिर मञ्चबाट बोलेर ओलीले यो गल्ती गर्यो उताबाट प्रेस कन्फरेन्स गरेर ओलीले यो गल्ती त्यो भन्ने ठाउँ होइन तिमीले एउटै मात्रै गल्ती यहाँ पोलिटिकल डिसिजन गल्ती भने संसदलाई विघटन गर्नु खोलेपछि जे जति मुद्दा छ यो डेमोक्रेसीमा पोलिटिकल मुद्दा जुन छन् त्यो त आएर सुल्झाउने ठाउँ त संसद नै हो सो प्रचण्डजीहरूले हिम्मत गरेर संसदमा आएर आफ्नो कुरा राखेर बस चलाएर अगाडि बढ्नुपर्छ ताकि जनताले पनि पुरा थाहा पाउन् कि प्रचण्डजीले ओलीलाई के मुद्दामा चाहिँ नि उहाँले उसलाई गलत ठहरमा छ ओलीले पनि या त ओलीको खेमाले पनि यिनलाई के गल्ती गरेर ठहराउनु त्यो हेरौँ यो दुईवटा कुरा हेरौँ खालि एउटा र पार्टीमा आफ्नो पार्टी आफ्नै वर्चस्व पार्टीमा खालि उसले यो झगडा गर्यो भने त्यो पास गरायो उसले उहाँ झगडा गर्यो उसले पास गरायो त्यो काम लाग्दैन खालि हिजोसम्म पनि भन्नुहुन्छ नैतिकताको राजीनामा दिनैपर्छ उहाँले किन यस्तो अलिकति पनि थोरै भयो भन्नुहुन्छ कुनै हालतमा पनि ओलीले राजीनामा दिन पर्दैन दिन हुँदैन मात्रै होइन पर्दैन किन दिने कारण के दिने मलाई भन्नुहोस् त उनको चाहिँ नि गल्ती थियो गल्ती सुप्रिम कोर्ट सुल्झाइदियो त्यो डेमोक्रेसीमा त्यो हुन्छ त्यो पोलिटिकल डिसिजन गलत हुन्छ त्यो हुँदैमा चाहिँ नि एकदम अब पत्रु भएर खत्तम हुँदैन हो एक पोइन्ट जब त्यो विघटन गऱ्यो भोलिपल्ट या पर्सिपल्टदेखि हामी सबै भने ओली खत्तम भयो अब ओली खत्तम भयो किनभने ओलीले साह्रै ठुलो गल्ती गर्यो भने तर लकिली के भयो सुप्रिम कोर्टले धेरै छुट्टै उसले सल्टाइदियो हुन त यहाँ धेरै दूर त्यसमा हल्ला खल्ला मच्यो तर ओली सल्टिएपछि त ओली फेरि बिस्तारै हेर्नुभयो ओलीको राम्रो के हो भनेदेखि उनले आफ्नो काम गर्न छोडेन उनी पनि खालि आरोप प्रत्यारोपमा मात्रै लागेका भए उनले काम गरेको कतै नदेखिया भएदेखि जनता पनि उनीसँग वाक्क हुन्थ्यो उनलाई झन् डाउन जान्थ्यो के तर काम गरेको कसरी भनेर साहब उहाँ चाहिँ यहीँ बसेर उद्घाटन गर्नेको मात्रै नाटक भनेर माधव नेपालले आरोप लगाउनुहुन्छ मेलम्चीको पानी पहिले थियो कुरा आउने थियो आखिरी त्यही कुरा भन्ने कुरा त्यो त हो नि यो पृथ्वी पनि नेपाल पनि कहिलेदेखि थियो त तिमीहरूले चाहिँ ल्याएर नेपाल सल्याएको त होइन नि अहिले प्रचण्डजीले माओवादी युद्ध गर्दैमा नेपाल यो भएको होइन नि नेपाल त पहिलेदेखि थियो आखिर यहाँ चाहिँ कोद पर्व भएकै भयौँ भण्डारकार पर्व भएको अब त्यसमा हामी चाहिँ जङ्गबारी सोनाले पूजा गरेर बसेको हुन्छ हामीले सो त्यो होइन पृथ्वी पहिलेदेखि थियो यहाँ घटनाहरू भइदिइरहन्छन् यो सूर्य उदाउँछ चन्द्रमा उदाउँछन् जान्छन् यो पृथ्वी चल्दै गर्छ त त्यो भन्दैमा यो पृथ्वीको महिने आज दिनमा तिमी छौ हिजो राम राज्य पनि थियो त्योभन्दा पहिले ऋषिमुनिको पनि यहाँ अड्डा थियो सो तिमीले यो ठाउँमा तिमीले सानै छ बाबा त्यो 50-60 वर्ष राज्य छ यहाँ कति छ त्यहाँ तिमी गइहाल्छौ नि सिधै तिम्रो बास छ यहाँ अनि तिम्रो चाहिँ हद छ तिम्रो इतिहासमा तिम्रो पानामा एउटा अक्षर आउला तिम्रो जति छ त्योभन्दा केही पनि आउँदैन पर्छ त्यसैले होल थिङ्क ओलीले काम के गर्यो भनेदेखि ओलीको टाइममा जेसुकै भए पनि मेलाम्ची आयो उसको भाग्य हो नि मलाई लकिली हो किन अहिले दुईचोटि प्राइम मिनिस्टर हो अहिले 8-10 वर्ष यो 8 वर्ष यता त ओली नै प्राइम मिनिस्टर हो अब उसको टाइममा हामीले कति चिज चाहियो मेलम्ची देखाऊ त मलाई मैले कति भएको छु ओलीले काम गरेपछि देखाऊ मलाई मेलम्ची ओलीले चाहिँ पानी जहाज ल्याउँछु भने देखाऊ मलाई पानी जहाज ओलीले घर घरमा ग्यास पाउँछ देखाऊ मलाई हामीले त्यसैमा तपाईँ 3 वर्ष अगाडि कुरा चाहिँ नगरौँ अहिले त्यो 3 वर्ष अगाडि त कति कुरा भयो कति कमी कमजोरी भयो तर भगवान्ले पनि साथ केमा दियो भने मेलम्ची अहिले आइदियो हेर्नुहोस् ओके र जे भए पनि धरहरा एउटा के नेपालको गौरव हाम्रो काठमाडौँवासीको त गौरव नै हो राजधानी काठमाडौँ हो त्यो धरहरा जहिले पनि हामी जो पनि प्लेनबाट आउँदाखेरि पनि ओ धरहरा देखियो भन्छ नि जहाँबाट धरहरा पोइन्ट हुन्छ नि त्यो धरहरा हाम्रो गौरव थियो के त्यो धरहरा ढल्दाखेरि बिचारमा त्यो अर्थको टाइममा ओ धरहरा पनि ढल्यो भन्दाखेरि कति आत्या छन् मैले त्यो शालिग ढलबाट कोही आत्या थिएन घर गयो भने पनि ठिक छ तर धरहरा ढल्यो भन्दाखेरि कस्तो भएको थियो भन्नुहोस् मलाई त्यो धरहराको शिलान्यास कसले गर्यो ओलीले गर्यो त्यो धरहरा उठाए कसले उद्घाटन कसले गर्यो ओलीले गर्यो यही दुईवटा कुरा अम्लेगञ्जको लाइन मोदीसँग मिलेर कसले ल्याइदियो ओलीले धरहरा त सिकर्मीले बनाएको कहाँ ओलीले बनाएको नि भन्छन् हो त नि ओ ठिक कुरा हो नि हो त नि हो त नि यो पृथ्वी त नि प्रकृतिले बनाएको यो पृथ्वी नेपाल प्रकृतिले बनाएको तिमी आज एभरेजको कुरा गर्छौ प्रकृतिले बनाएको झलनाथले बनाएको होइन यो प्रकृतिले बनाएको नि त्यहाँ मैले नेपाल बनाउँछु भन्नै पर्दैन नि प्रकृतिले बनाएको त्यसैले त्यस्तो कुरा नगरौँ फ्याक्ट्री अम्लेगञ्जको लाइन ल्याइदियो
उसले देखाइकन ल्याइदियो ओके उता धरेर उद्घाटन गरिदियो मेलाम्ची आयो उसले उद्घाटन गर्यो भन्दाखेरि उसले जुन जनतालाई अहिले पर्या कुराहरू के ओइलको लाइन तेलको लाइन हाम्रो जेलमा तेलको अभाव हुने धरेर हाम्रो राष्ट्रिय प्रतीक अन त्यति भने होइन नेपालको भूभाग नक्सामा हालिदियो आजसम्म कसैले नगरेको काम त गर्यो नि त पञ्चायत राजाको महेन्द्र कुटा कामदेखि कालदेखि या भनौँ अझ पृथ्वीनारायण शाहको टाइमदेखि नै कसैले पनि नेपालको नक्सामा त यो चुच्चे नक्सा हाल्न थिएन नि त उसले त्यो गरिदियो भनेपछि केही कुरा जुन उसले गरेर देखाइदियो नि हो 3 वर्ष अगाडि कुरा नगर्यो त्यहाँ त धेरै गल्ती भएको थियो तर यो पछि जे भइरहेका छन् अब कसरी भन्ने कि उसले काम गरेको छैन उसले काम गरेको छ अब त्यो बिरामी मान्छे रोगी मान्छे कोरोनाको यति डर हुँदाहुँदै ओलीले काम हेर्नुहोस् कतिवटा चाहिँ सडकको चाहिँ शिलान्यास गराइदियो उद्घाटन शिलान्यास गराइदियो कमसेकम मुलुकभरि बाटो चाहिन्छ भने देखाइदियो सो मैले भन्छु नि अहिले उसलाई गाली गर्नुहोस् न तिमीहरू पनि लाग न केही नभए भने किन यही कुरामा गाली गर्छन् त त्यही म भन्छु गाली किन गर्नु तिमीहरू जनता अहिले खुसी भएको छ ओलीसँग ओलीले काम गरेको देखेर होला कि मेलाम्ची कृष्णप्रसाद भट्टराई ल्याएको तर आयो उनको टाइममा धरेर भत्कियो प्रकृतिले भत्कायो उनले चान्स पायो बनाउन त्यसो अम्लेगजको भारत त मेन भारतले बनाइदिया हो तर उनले भन्न पाए त्यसैले उनको भाग्य पनि रहेछ तर तिमीहरू म भन्छु ओली माधव नेपाल प्रचण्डलाई के भन्छु भने तपाईँले गाली गलौज मात्रै गर्दा कि जनताले मन पराउँदैन आज वाह गएर भोलि भन्नु तपाईँ के गरेर देखाउनु तपाईँको ठुलो चान्स कोरोनाको यत्रो महामारीमा तपाईँले एक शब्द पहिले आज यति 1 वर्ष भइसक्यो एक शब्द तपाईँले बोल्नु भएन खालि तपाईँ आफै झाइ जग्गामा ओली फ्याँक्ने ओली फाइनमा लागिरहनु भयो तपाईँहरूको सेन्ट्रल कमिटी मिटिङमा पोलिटिक ब्युरोमा कहिले पनि डिस्कस गर्नुभयो कोरोनाको बारेमा जनता छैन जनताले हो अस्ति मात्रै एउटा विज्ञप्ति निकाले प्रचारमा र शेरबहादुर देवालले मेरो त्यति हो खै त यत्रो महामारी आज यत्रो हामी भोग्दैछौँ अर्को चाहिँ झन्डै लकडाउनमा गइरहेका छ तपाईँहरूले खोइ त तपाईँहरू क्याडर सञ्चालन गर्नुभयो तपाईँहरूको यत्रो शक्ति क्याडरको सञ्चालन गर्नुभयो कोरोनाको विरुद्धमा जनतामा जनचेतना आफ्नो चाहिँ प्रतिष्ठा बढाउनु त त्यत्रो भेला गर्नुभयो त्यो भेलामा एकचोटि कोरोनाको कुरा गर्नुभयो तपाईँ त गर्न नहुने चाहिँ भेला गर्नुभएको थियो त्यो भेलामा तपाईँले यति मात्रै भन्दै हुँदाखेरि हेर्नुहोस् हामीले आज यो भेला गर्न हुँदैन थियो तर तपाईँहरू आइदिनु भयो धन्यवाद छ प्लिज अब यो भेला जानुहोस् मास्क लगाइदिनुहोस् तपाईँ दूरी मेन्टेन गर्नुहोस् आज तपाईँले यहाँ बोला हामीले गल्ती गऱ्यौँ हामी आइन्दा गर्छ हामीलाई हाम्रो लागि जनताको स्वास्थ्य सर्वोपरि छ राष्ट्रको स्वास्थ्य सर्वोपरि छ त्यति भन्न सक्दैन त्यो भने त भने उनले चाहिँ नि सकारात्मक कुरा गरेर देखाइदिए हुन्थ्यो चान्स त धेरै थियो नि 1 वर्षमा त एउटा न माधव नेपालको ग्रुपले न प्रचण्डको एक शब्द बोलेनन् काम गर्दा कुरै छोड्नुहोस् जो सभा त गरे केपी ओलीको त सरकार छ उनले त गर्नै पर्छ उनले त बाध्यता छ हो गर्नु सक्ने यदि गरेन त्यो भिन्दै कुरा हो मैले त पहिले 1 वर्ष अगाडि के मान्थेँ भने भ्याक्सिन आउँछ हेर्नुहोस् मान्छेले किनिसके भ्याक्सिन यो भ्याक्सिन चाहिँ नि धनी मुलुकले भण्डारण थालिसके हामी चाहिँ अर्डर हालिहालौँ भन्दाखेरि नि कसैले सुनेनन् अहिले किन जाँदाखेरि हामीलाई फसाइरहेको छ अहिले र सबभन्दा ठुलो चाहिँ नि हाम्रो चाहिने त भ्याक्सिनै हो आज मास्क लाउने हो दूरी मेन्टेन गर्ने हो सबै त गर्ने हो तर चाहिँ क्वारेन्टिनमा राख्ने हो मैले त माथि आर्मीलाई पुरा चाहिँ नि बर्डर देऊ भने अब दियो हिजो के अस्तिदेखि त आर्मीलाई बर्डरमा त मेन्टेन त गरिदियो नि त्यसै गरी त मैले त भने पहिले भने आर्मीलाई दियो बाबा यो सिभिलियन कन्ट्रोल गर्न सक्दैन यो भने हिजो कि अस्तिमा चाहिँ आर्मीलाई चाहिँ स्पेसल पोस्ट राख्न दियो नि त त्यसै गरेर अरू केमा पनि आर्मीलाई दियो त्यो आइसोलेसन सेन्टर बनाउनु पनि आर्मीलाई दिएको छ मैले त पहिले भने थिएँ सो हामीले भनेको कुरा चाहिँ यहाँनिर पहिले टेरेन कि सो गभर्मेन्टले पनि टेरेन आखिर उनकै गभर्मेन्टले भ्रष्टाचार भयङ्कर गरे कोरोनाको सुरुवातमा त स्वास्थ्य मन्त्रालयले भयङ्कर भ्रष्टाचार गरेको त्यसैले ओलीको सरकारले काम गर्न पर्ने गरेकै थिएन उनको त्यहाँ फेलियर भएको छ तर भए तापनि सरकार हो उसले काम त गर्दै जानु पर्यो गर्दै गएको छ हो महामारी यति अहिले अचानक 2 महिना यता यति भयङ्कर महामारी आइदियो सुनामी नै आइदियो कि यिनी पनि भारत ओभरवेल्म भएको गरेर यिनी पनि ओभरवेल्म भएको कुरा सुनेन हैन कि हजुरले कुरा गर्नै चाहनु होइन सुने त होइन भेरिएन्टका कुरा बाहिर इन्डिया त्यत्रो हुँदा हो मैले तर एउटा खुसीको लागेको छ भने तपाईँको टिभीहरूमा पनि
हामीले कति भन्दाखेरि अब आर्मीको कुरा मैले गरेको थिएँ, अहिले आएर उनीहरू गर्न थालेँ। मैले यो इन्डियन कामदारहरू गल्फ कन्ट्रीमा जाने कोही त्यसको हामीले तपाईँको टिभीहरूमा कतिचोटि मैले भनेँ त्यो रोक बाबा, यो त सबभन्दा खतरा भयो, भारतको सबभन्दा सङ्क्रमण यहाँ आएर कति दिन बसेर चाहिँ नि हामीले यहाँबाट उनीहरू पठाइरहेको छ, इमिग्रेसन थाहा हुनुपर्छ यिनीहरू आएको भन्ने कुरा किन चाहिँ सरकारले मुभ गरेर भनेदेखि अब हिजो कन्ट्रोल गर्यो। त्यसो भए कुरा सुना चाहिँ छ नि यिनीहरूले, तर हामीलाई क्रेडिट किन दिन्थे र, तर कुरा चाहिँ सुना चाहिँ छैन। तर त्यसै ओलीको सरकार हो, सरकारपछि काम गर्ने पऱ्यो। ओके, उसले त आफ्नो तर्फबाट काम गर्यो, कच्चा भयो या ठिक भयो अलि भनौँ, तर यी नेताहरूले त आफ्नो त्यत्रो पार्टी त्यत्रो संरचना, उनको त ओलीको त दायित्व गर्ने, यिनको त कर्तव्य थियो, उनको दायित्व गर्नै पर्थ्यो। यिनको त कर्तव्य होइन जनताको स्वास्थ्यमा खेलबाड नगर्नलाई। उनीहरूले केही गरेन त गरेन, जन स्वास्थ्य बिगार गर्ने काम यिनीहरूले गरे। यो यो जो हाम्रो प्रचण्ड महादेव नेपाल ग्रुपहरू त त्यत्रो त भेला के खान गरेको त होइन र। त्यो पनि खालि के को लागि सुप्रिम कोर्टलाई दबाब दिएर चाहिँ गयो। अघि सुप्रिम कोर्टले आफ्नो बुद्धि लगायो, आफ्नो निष्पक्षता देखाइदियो, गरिदियो, नाक काट्दियो यिनीहरूको। यही हिसाबमा हजुरले यस्तो महत्त्वपूर्ण कुरा गर्दै हुन्थ्यो पहिलेदेखि र अहिले कुरा त्यो मिल्न खोज्दैछ। जसपाको महेन्द्र ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेको हजुरको नारा थियो, अहिले आएर प्रधानमन्त्रीसँग एकदम मिलेर उहाँले सम्पूर्ण मुद्दा फिर्ता गरेर राजेन्द्र महतो जस्ता नेता नै ओलीलाई मन पराउन थालिसक्नुभयो। यो कुरालाई कसरी यस त्यो महन्त ठाकुरको चाहिँ नि यो बुद्धि हो। महन्त ठाकुर भन्ने मान्छे त्यसै मैले महन्त ठाकुर नाम ल्या होइन। हेर्नुहोस्, वृद्ध मान्छे, उमेर पुगेको मान्छे, पोलिटिक्समा खारिएको व्यक्ति, मधेसको मुद्दा पुरा बुझेको, मधेसको लागि भनेर कङ्ग्रेसमा चाहिँ उनी अहिले त पार्टी प्रेसिडेन्ट भएर प्रधानमन्त्री कति भइसक्ने मान्छे थिए। उनी चाहिँ गएर मधेसको लागि लड्ने भनेर त्यहाँ निष्पक्ष भएर लडाइ चाहिँ छैन। अहिले पनि उनीहरू भन्छन् मधेस अहिले ओलीसँग स्ट्यान्ड लिने, मधेसको मुद्दा हटाऊ, अनि खेरि हामी फेरि तिमीलाई साथ दिने कि नहुने। उतापट्टि चाहिँ हामीले चाहिँ उपेन्द्र यादवले चाहिँ बाबुराम भट्टराईले के भने कुनै आधार मिल्दैन। त्यो पोलिटिक्स होइन। पोलिटिक्स भनेको कसरी आफ्नो मान्छे, आफ्नो जनता जसको लागि म काम गर्न आएको छु, जसको लागि मैले काम गर्न आएको छु, त्यसको फाइदा उठाउनु पो त। आज मधेसको मुद्दा झिक्नु ठुलो कुरा होइन। अहिले म ओलीसँग साथ मिल्दैन, यसलाई ढाल्न पर्छ भनेर चाहिँ नि तिनीलाई ती जेलमा जाख्नु र तिनीलाई जेलबाट निकाल्न खोज्नु र त्यो त्यता सकारात्मक हुनु कुन चाहिँ फाइदा छ। तर विभिन्न अपराध गरेको कुरा यति छिटै न्याय दिनु पनि हुँदैन भन्ने कुरा त्यो हुँदैन। क्याबिनेटले पो डिसिसन गर्छ। तर त्यहाँ संविधान फेरि यहाँ छ नि त। संविधानले के भन्छ भने त्यहाँ चाहिँ जति मैले बुझेको छु ती जुन अपराधहरू छन् क्याबिनेटले डिसिसन गरेपछि त्यो मुद्दा फेरि त्यही कोर्टमा जानुपर्छ जहाँबाट त्यो पास भएको। यो कुरा पनि ओलीले आफ्नो सत्ता जोगाउनलाई महतो ठाकुरसँग मिलेका हुन् भन्ने कुरा नै त्यो होइन। त्यो त हो नि, ओलीले आफ्नो नेचुरली आफ्नो हेर्नुहोस् सत्ता जोगाउन त कसले के गर्दैन। माने पञ्चायत कालमा चाहिँ नि एक जमानामा हाम्रो आई थिङ्क शेरबहादुर देवान हो कसले हो, देवान चाहिँ नि यहाँको चाहिँ सांसदहरूलाई चाहिँ नि ब्याङ्कक लगाए होइन र। सत्ता जोगाउनु जहिले पनि बाबु राजाले पनि त सत्ता जोगाउनु गर्छ नि, गर्दैन र। राजाले पनि आफ्नो सत्ता जोगाउन पहिलेदेखि होइन गरे होइन र, सबैले गरे त हुने। तर कानुनभन्दा माथि कानुन नै मिचेर त मुद्दा फिर्ता गरेर गर्न त पाइन। यो कानुन त्यही त भन्छु, यो संविधान अन्तर्गत छ भने यो अहिले ओली जुन गएको छ नि यो कानुन अन्तर्गतै छ। तर खालि ओलीको हेर्नुहोस्, ओलीसँग त्यत्रो क्याबिनेट छ, त्यत्रो चाहिँ उनको चाहिँ सल्लाहकारहरू छन्, कानुन छ। के रहेछ भनेदेखि कुनै यो जति अहिले मुद्दा उद्रो गएको छ नि त्यो सबै क्याबिनेट विड्र गर्न पाउँछ, त्यो उसलाई अधिकार छ। तर ती मुद्दा फेरि त्यही कोर्टमा जानुपर्छ जुन कोर्टबाट उनलाई चाहिँ दोषी ठहराएका थिए। अब त्यहाँ गएर क्याबिनेटले सरकारले त्यहाँ गएर विड्र गर भन्छ, विड्र गर्छ, हामीले गऱ्यौँ भन्छ। गर्दाखेरि अब त्यहाँ कोर्टमा जो विपक्षी जसले त्यो मान्दैनन् उनले त्यहाँ बहस गर्न जानुपर्छ। अनि कोर्टले फेरि ओके भनेपछि मात्रै यो मुद्दा आउट हुन्छ। सो ओलीले पहिलो कदम चालिदिए। रेशम चौधरीको कुरा महत्त्वपूर्ण छ। रेशम चौधरीको कुरा अब त्यो त यही हो कुरा। तर रेशम चौधरीको कुरामा चाहिँ सायद क्याबिनेटले डाइरेक्टली गर्न नसक्ने अवस्था छ जस्तो मलाई किनभने त्यो सुप्रिम कोर्टको डिसिजन थियो। अब यहाँ त दीपक मनाङ्गेहरू त मन्त्री भयो भने रेशम चौधरी आउने बित्तिकै मन्त्री हुने सम्भावना पनि छ भनेर मान्छेले होइन स्योर छ त। तपाईँको सिस्टमले दिएको छ भने स्योर, सिस्टमले दिएको छ भनेदेखि स्योर भन्नु। यसो नि मलाई चाहिँ थाहा छ कि यो संविधान अहिलेको हाम्रो व्यवस्थामा जसलाई पनि मन्त्री बनाउन पाइन्छ, चाहे त्यो सांसद नभए पनि सांसद नरहेको मतलब अर्डिनेरी मान्छे हो नि त। अहिले देखिहाल्नु चार बादल सबै त मन्त्री उनी सांसद होइन, सांसद नहुनु भित्र अर्डिनेरी मान्छे भए। अर्डिनेरी मान्छेले पनि त उसले मन्त्री बनाउन पाउँछ नि त। त्यसको मतलब हो, त्यसको मतलब तपाईँलाई या मलाई पनि मन्त्री बनाउन पाउँछ नि त। हामीले खालि इलेक्सन लड्नुपर्छ 6 महिनापछि। त्यो त यो व्यवस्था दिएको छ हामीलाई।
त्यसैले व्यवस्थाको भित्रमा जे गर्न पाइन्छ त्यसलाई कानुनी लुप होल भन्छ के कानुनले यो हो कि दिन कि सक्छ कि सक्दैन भने त्यो दोधारमा चाहिँ नि बहस गर्न सक्ने व्यक्तिहरू त्यसलाई चाहिँ नि ल्याउन सक्छन् के कहीँ चाहिँ कानुनले गर्नै सक्छ कहीँ गर्नै हुन्न भनेको छ कहीँ चाहिँ दोधारमा राखेको हुन्छ त यो जुन ओलीले जुन गरे जुन मदन ठाकुरले मिलेर जुन गरे त्यो चाहिँ नि कानुनले दिएको छ अब यिनको चाहिँ नि क्याबिनेटको फर्स्ट स्टेप हो सेकेन्ड स्टेप अब त्यो मुद्दाहरू सरकारले उहाँ लग्छ जहाँ जहाँ कोर्टमा छ त्यहाँबाट त्यहाँ पास भएको स्थिति यो विषयमा त अब महन्त ठाकुर राजेन्द्र महतो एक खेमा बाबुराम उपेन्द्र एक खेमा भएर फ्याक हुन सक्ने सम्भावना होइन फ्याक्ट त देखिहाल्यो नि फ्याक्ट त देखियो तर म भन्छु कि यानि उपेन्द्र यादव ठुलो नेता हो उनी मधेसको आन्दोलन लिड गरेको पनि हो तर जेसुकै भए पनि उपेन्द्र यादवको साथमा बाबुराम भट्टराई छन् न बाबुराम भट्टराई कुनै हातमा मधेसीको मुद्दा उठाता मान्छे होइन नि पक्कै होइन भनेदेखि मधेसको मुद्दाको लागि भन्ने हो भने उपेन्द्र यादव बाबुरामसँग मिल्नु त्यो पल्ला कम हुन्छ यतापट्टि महन्त ठाकुर र त्यहाँदेखि महत्त्व चाहिँ पल्ला भारी नै हुन्छ किनभने यी भने जेन्युन मधेसका नेपाली जेन्युन र उनले मधेसको लागि भनेर लडेर आफ्नो मेन पार्टी छोडेर पनि गएर लडेका हुन् अब उपेन्द्र यादव राम्रो तर उनको साथमा छन् बाबुराम भट्टराई जस्तो तपाईँ तास खेल्दाखेरि आफ्नो साथीमा डिपेन्ड गर्छ मेरो साथी तपाईँको साथी महन्त ठाकुर चाहिँ नि राजेन्द्र महतो भयो एकदम तगडा ग्रुप हो उपेन्द्र यादव तगडा त मधेसको मुद्दा प्रधानमन्त्री कुरा नगरौँ एक्स प्रधानमन्त्री नभनौँ माओवादीको लडाकु नभनौँ माओवादीको नेता नभनौँ अहिले छैन नि तर उपेन्द्र यादवको साथमा जो छ ऊ मधेसको लागि चाहिँ मधेसको कमजोर हो नि त त्यसैले नि उपेन्द्र यादवको यहाँ पल्ला चाहिँ भारी छैन त्यसैले बेटर हुन्छ कि चाहिँ उपेन्द्र यादवले पनि अहिले राजेन्द्र महतोले चाहिँ महन्त ठाकुर जे गर्नुभएको छ आफ्नो जुन मुद्दा तपाईँको छ मधेसको त्यो मधेसको सुल्झाउनु चाहिँ जानुहोस् ओली मात्रै ढाल्दैमा तपाईँ मुद्दा सुल्झेन अघि देखिहाल्नु उपेन्द्र यादव तपाईँ त ओलीसँग तपाईँ दुई बुधे सहमति गर्नुभएको थियो केही त भएन यहाँ के छ भनेदेखि एउटा उखान छ तपाईँ थाहा छ एउटा व्यक्ति ऊ गुम्लुङ्ग भएर बाटोमा हिँडिरहेको थियो ओके बाटोमा हिँडिरहेको थियो एकदम आँधी बिहारी आयो र त्यहाँ के झगडा पऱ्यो भनेदेखि सूर्यको र वायुको झगडा पऱ्यो को शक्तिशाली भन्दाखेरि को शक्तिशाली सूर्यको र वायुको वायु पनि हावाको उयो अनि एउटा बाटो हिँड्दै थियो उड्ने ओढाएको थियो अब यिनीहरूको के भयो भने जसले उसले उड्ने झिकाउन सक्छ बटुको त्यो चाहिँ शक्तिशाली अब हुरी चल्यो आँधी बिहारी आयो त्यसले त झन्झन समात्दै गयो छोडेन त्यसपछि उसले हार खायो अनि पछि सूर्यलाई तिमी गर भन्यो सूर्यले के हुन्छ मजासँग गर्मीको तेज दियो केही न त आँधी बिहारी न त केही गर्मी भयो त्यसले उड्ने झिक्यो सो यही हो कोही महन्त ठाकुरले आरामसँग बिस्तारै चाहिँ उसले मनाएर चाहिँ गएर यो गरे उनले हफ र फफ गरेर ल तैँ गर्नै पर्छ संविधानमा चेन्ज गर भन्ने गएको थियो भएन सोची पोलिटिक्समा कहिले प्रेसर दिनुपर्छ कहिले शान्त स्वभावमा गर्नुपर्छ कहिले मिल्नुपर्छ कहिले चाहिँ फुट्नुपर्छ यो त हरेक त्यसै साम दाम दण्ड भेद भनेको कारण यो चाहिँ यो हाम्रो सिद्धिमा हाम्रो चाहिँ नि शास्त्रमा हाम्रो नीतिमा त्यसै भने होइन साम दाम दण्ड भेद त्यसै भने चाहिँ होइन